नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले नेपालमा आज थप 10 जनाको मृत्यु, 1559 संक्रमित थपिए। काठमाडौँमा जोखिम बढ्दो। काठमाडौँको मनमोहन अस्पतालले दिएन स्वास्थ्यकर्मीलाई 8 महिनादेखिको तलब, 28 जना निकालिए, कर्मचारी रिले अनसनमा। बालिका बलात्कारीलाई मृत्युदण्डबारे संसदीय समितिमा बहस सुलियो। नेपालमा बलात्कारको अवस्था चिन्ताजनक नरहेको गृहमन्त्री थापाको प्रतिक्रिया। नेकपा उपाध्यक्ष गौतम विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई 2 दिन लम्बियो। मन्त्री बन्न सक्ने सरकारको अडान कायमै। र आइपिएल टी20 क्रिकेटमा आज राजस्थान र कोलकाता बीच प्रतिस्पर्धा हुँदै शीर्ष स्थानको दावेदारी यथावत राख्ने दाउमा राजस्थान। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणले थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 5 पुरुष र 2 महिलाको मृत्यु भएको हो। मोरङ, सुनसरी, सप्तरी, काठमाडौँ र रूपन्देहीका एक पुरुषको मृत्यु भएको छ। त्यस्तै काठमाडौँका 2 महिलाको ज्यान गएको छ। यससँगै कोरोनाका कारण देशभर ज्यान गुमाउनेको सङ्ख्या 498 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। आज देशभर 1559 संक्रमित थपिएका छन्। यसमध्ये काठमाडौँ उपत्यकाका 902 जना छन्। आज 1057 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 731 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 55,371 छ। आज देशभर 20,891 संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। यसमध्ये 201 आइसियुमा र भेन्टिलेटरमा 30 जना रहेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, सिराहा, चितवन, रूपन्देहीमा 500 भन्दा बढी संक्रमित रहेका छन्। मनाङ, मुस्ताङ, डोल्पा र मुगु संक्रमित मुक्त जिल्ला बनेका छन्। यसैबीच सरकारले निजी प्रयोगशालालाई पीसीआर टेस्टको शुल्क समायोजन गर्न 24 घण्टे अल्टिमेटम दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न 8 अस्पतालले सरकारले तोकेभन्दा बढी शुल्क लिएको भन्दै मूल्य समायोजन गर्न निर्देशन दिएको हो। प्रवक्ता डाक्टर जागेश्वर गौतमले मूल्य समायोजन नगरे पीसीआर टेस्टका लागि दिएको स्वीकृति खारेजी गर्ने र कालो बजारीमा कारबाही गर्ने चेतावनी दिनुभयो। प्रवक्ता गौतमले कालो बजारीमा कारबाही गरेर ल्याब बन्द गराउन गृह मन्त्रालय र वाणिज्य विभागलाई आग्रह गर्नुभयो। सरकारले भदौ 28 आरटी-पीसीआर टेस्टको शुल्क 2000 रुपियाँ तोकेको थियो। केही दिन यताको परिदृश्यले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणले भयावह स्थिति उत्पन्न हुने देखिएको छ। उपत्यकामा सबैभन्दा धेरै संक्रमण काठमाडौँ महानगरपालिकामा छ। तर महानगरपालिका र सर्वसाधारण संक्रमण फैलिएको विषयमा एक अर्कामाथि आरोप प्रत्यारोप गरिरहेका छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। सर्वसाधारण मात्र नभई सरकारी उच्च पदमा रहेका कर्मचारीदेखि र नेतासम्म संक्रमित भएका छन्। काठमाडौँ महानगरपालिकाको सन्दर्भमा कुरा गर्ने हो भने यही असोज 12 गतेसम्म 8,766 जना संक्रमित भएका छन्। महानगरपालिकाको तथ्याङ्क अनुसार हाल 3,304 संक्रमित आइसोलेसनमा रहेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पनि काठमाडौँमा तीव्र रूपमा संक्रमण फैलिरहेको छ। महानगरपालिकाले भने सर्वसाधारणको लापरवाहीकै कारण संक्रमण फैलिएको दावी गर्छ। अनि एक त चाहिँ यस्तो कोरोनाको महामारी छ, आफू भिडमा चाहिँ त्यो चाहिँ छ नि आगोको चाहिँ उसमा चाहिँ आफू पस्ने, अनि चाहिँ हाम्रो बानी के भने सरकारले हेरेन वास्ता गरेन भन्ने चाहिँ चलन चाहिँ छ हैन। अब सरकारले पनि के हेरोस् न, अब यो महामारी भयो भने हैन, अब चाहिँ तपाईको 25,000 भन्दा माथि चाहिँ अब यो भयो भने हामी हेर्न सक्दैनौँ भनेका छौँ।
50,000 अब चाहिँ होइन 25,000बाटै 50,000सम्म पनि यो आइसियुमा राख्न सक्ने हाम्रो क्यापेसिटी छैन, भेन्टिलेटर छैन। सर्वसाधारण भने महानगरपालिकाकै लापरवाहीका कारण संक्रमण फैलिएको आरोप लगाउँछन्। भिडभाड नियन्त्रण गर्न र परीक्षणको दायरा बढाउन स्थानीय सरकार चुकेको उनीहरूको भनाइ छ। खासै सामान्य रूपमा चाहिँ गरेको छन्। अब जुन स्वास्थ्य सम्बन्धी त्यो सरकारले गरेको निर्देशन अनुसार चाहिँ भएको देखिँदैन। नेपाल गभर्मेन्टको कुनै एउटा मिसन पनि छैन, कुनै एउटा भिजन पनि छैन के। कुनै भिजन मिसन के पनि नभएको हुनाले हामी आफ रिक्सी मलेर हिँड्नुपर्ने बाध्यता छ के। अब राज्यले के व्यवस्था, राज्यले केही गर्दैन। अब त्यस्तै हो, नेताहरूले खान्छ बस्छ। अब जनतालाई अब मार्छ, नेताहरूले खान्छ। नेता काम नै त्यही हो, जनता मार्ने। अब नेताहरू धनी, देश गरिब, त्यही हो। स्वास्थ्य मन्त्रालयले केही दिन यता काठमाडौँ उपत्यकामा संक्रमण तीव्र रूपमा फैलिएको भन्दै सतर्कता रहन आग्रह गरिरहेको छ। तर नियन्त्रणका लागि स्थानीय सरकारले गरेको उपाय प्रभावकारी देखिएको छैन। सर्वसाधारणको लापरवाही बढ्दै गर्दा आगामी केही दिन भित्रै संक्रमण उच्च हुने विज्ञको अनुमान छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सरकारले कोरोना संक्रमण नियन्त्रणमा अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीलाई प्रोत्साहन भत्ता दिने बारम्बार भन्दै आएको छ। तर काठमाडौँको ठमेल स्थित मनमोहन मेमोरियल सामुदायिक अस्पतालले कर्मचारीलाई भत्ता त परको कुरा 8 महिनादेखिको तलबसम्म दिएको छैन। एक रिपोर्ट। नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको नाममा रहेको मनमोहन मेमोरियल सामुदायिक अस्पताल नाम अनुसार यो अस्पतालले यस्तो प्रतिकूल अवस्थामा उपचारमा खटिएका स्वास्थ्य कर्मीलाई उनीहरूको मेहनत अनुसारको पारिश्रमिक दिनुपर्ने थियो। अझ कोरोना महामारीमा खटिने स्वास्थ्य कर्मीका लागि त प्रोत्साहन भत्ताको पनि प्रबन्ध गर्नुपर्ने थियो। तर यो अस्पतालको नाम जति राम्रो छ, काम भने ठिक उल्टो छ। अस्पतालले बिना पारिश्रमिक कर्मचारीलाई 8 महिनासम्म श्रम शोषण गरेको छ। अस्पतालले आफूहरूलाई पारिश्रमिक नदिएको भन्दै 4 दिन यता स्वास्थ्य कर्मी तथा कर्मचारी रिले अनसनमा छन्। उहाँले आफ्नो प्रब्लम देखाउनुहुन्छ। हस्पिटलमा इन्कमै छैन, पेसेन्ट पनि छैन। अलि दिनमा गरौँला भन्दा भन्दै 8 महिनासम्म पुर्याइदिइ सक्नुभयो। हामीले कति लिखित पेपरहरू कति दिइसक्यो उता हस्पिटलको व्यवस्थापनलाई, उता मेन मान्छे अध्यक्षज्यूलाई। तर उहाँले केही पनि निर्णय नदिएर चाहिँ हामी अहिले अनसनमा बस्ने बाध्य भएको हो। यो त अब म्यानेजमेन्टकै हो नि। अब यत्रो महिना भइसक्यो होइन। अब अहिले कोभिडको बेलामा नदिए त ल ठिकै छ भनौँ न होइन। कोभिडभन्दा दिएको कुरा हो नि त, हामीले त मागदेखि दिएको छैन। अस्पतालमा कार्यरत 105 कर्मचारी मध्ये 25 जनालाई कोरोना संक्रमणको बहाना बनाएर निकालिएको छ। 80 जना कर्मचारीले 8 महिनादेखि पारिश्रमिक नपाएको दुखेसो गरेका छन्। व्यवस्थापनले आफ्ना कुरा नसुनेपछि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको स्वास्थ्य कर्मीको आरोप छ। आन्दोलनमा उत्रिएका स्वास्थ्य कर्मीले बिरामीको उपचार भने रोकेका छैनन्। तर व्यवस्थापनले चिकित्सकलाई फोन गरी बिरामीको उपचार नगर्न उर्दी जारी गरेको कर्मचारीको दाबी छ। त्यो आश्वासन हाम्रो अहिले त्यो आश्वासनलाई पर्खँदै गर्दा 8 महिनासम्म पर्ख्यौँ र अब हामी पर्खन सक्दैनौँ। हाम्रो भोको पेटले काम गर्न सक्दैन भन्ने ठानेर नै यो निष्कर्ष निकालेर उहाँहरूको झुटो आश्वासन रहेछ भन्ने ठानेर नै हामीले यो रिले अनसन गर्न बाध्य भयौँ। अनि जस्तै अब भर्ना गर्ने पर्ने केसहरूमा चाहिँ अब बिरामी आउनुहुन्छ, इमर्जेन्सीमा ट्रिटमेन्ट गराएर डक्टरलाई रिक्वेस्ट गरायो, ट्रिटमेन्ट गरेर अनि भर्ना गर्न पनि स्थिति आएपछि अनि डाक्टरलाई फोन गर्थ्यो। डाक्टर के भन्नुहुन्छ भने त्यो बिरामी भर्ना नगर, उता पठाइदिने भन्ने जस्तो कुरा हुन्छ। सरकारले कोरोना संक्रमितको उपचारमा खटिएका चिकित्सकलाई प्रोत्साहन भत्ता दिने भनेको धेरै भयो। तर काठमाडौँमै त्यो पनि सत्ताधारी दलकै दिवंगत नेता मनमोहन अधिकारीको नाममा स्थापना गरिएको अस्पतालका कर्मचारीले पारिश्रमिककै लागि अनसन बस्नुपर्ने अवस्था आउनु लज्जाको विषय हो। दर्शकवृन्द, मनमोहन अधिकारीलाई आदर्श मान्नेहरूले नै यति बेला सरकार चलाइरहेका छन्। तर मनमोहन अधिकारीकै नाममा स्थापित अस्पतालले भने आफ्ना कर्मचारीको श्रम शोषण गरेको छ। 8 महिनासम्म पारिश्रमिक दिन नसक्ने यो अस्पतालले कर्मचारीको मात्रै नभएर स्वर्गीय मनमोहन अधिकारीको समेत मान मर्दन गर्ने काम गरेको छ। क्यामेरा पर्सन अजय मोक्तानको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
महिला सांसदहरूले 16 वर्ष मुनिका बालिकालाई बलात्कार गरी हत्या गरेको प्रमाणित भए मृत्युदण्डसम्मको सजाय दिने सम्बन्धमा बहस आवश्यक रहेको बताएका छन्। संसदीय समितिमा आज छलफलका क्रममा सांसदहरूले संविधानले परिकल्पना नगरेको र अन्तर्राष्ट्रिय महासन्धिमा गरेको हस्ताक्षरले रोक्ने भए पनि बहस चलाउनु पर्ने बताएका हुन्। महिला तथा सामाजिक समिति बैठकमा सांसद पूर्णकुमारी सुवेदीले दण्ड सजाय दिने विषयमा भावनात्मक कुरा अगाडि सार्न नहुने बताउनुभयो। बलात्कार गरेर हत्या गर्नेहरूलाई हामीले मृत्युदण्डकै सजायको कानुन बनाउनु पर्छ। यद्यपि यस विषयमा छलफल गरौँ, भोलि हाम्रो समाज कस्तो बन्छ हैन, समाजले हामीलाई कसरी उत्प्रेरित गर्छ हैन, समाज हाम्रै नेतृत्वमा बनाउने हो। समाज कानुन पनि हामीले बनाउँछौँ, अब त्यो कानुनलाई हामीले कसरी कार्यान्वयन गर्छौँ र त्यो समाज पनि हामीले कसरी रूपान्तरण गर्दै जान्छौँ भन्ने विषय त हाम्रो पनि अधिकारको विषय हो, हाम्रो कर्तव्यको विषय हो। नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालले अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेका कारण मृत्युदण्ड राख्न नहुने भए त्यसमा पुनर्अवलोकन गर्न तयार हुनुपर्ने धारणा राख्नुभयो। बालिकाहरूको लागि जो मानवता विरुद्धको जुन संघीय मानवाधिकारको उल्लङ्घन भएको छ त्यसको लागि मृत्युदण्डको लागि राज्यले एउटा छलफल प्रारम्भ गर्ने बित्तिकै हामी प्रोटोकलमा सही गरौँ भन्ने बित्तिकै हाम्रो देशको आवश्यकता हो कि होइन, अहिलेको अपराधको तथ्याङ्कले त्यसलाई आवश्यकता महसुस गरिराखेको छ कि छैन। छलफलपछि समितिकी सभापति निरुदेवी पालले समितिमा उठेका प्रश्नको लिखित रूपमा जवाब दिन मन्त्रालय र आयोगलाई निर्देशन दिनुभएको हो। गृहमन्त्री रामबहादुर थापाले नेपालमा बलात्कारका घटना बढेको देखिए पनि विश्वका अन्य देशको तुलनामा हेर्दा चिन्ताजनक नभएको प्रतिक्रिया दिनुभएको छ। विश्वका 200 भन्दा बढी देशको तथ्याङ्क विश्लेषण गर्दा नेपाल यस्ता घटनामा धेरै पछाडि रहेको बताउनु भएको छ। एक रिपोर्ट। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलका क्रममा गृहमन्त्री रामबहादुर थापाले बलात्कारका घटना बढे पनि अरू देशको तुलनामा चिन्ताजनक नभएको बताएका हुन्। विश्वका 200 भन्दा बढी देशको तथ्याङ्क विश्लेषण गरेको भन्दै उनले नेपाल यस्तो घटनामा धेरै पछाडि रहेको दावी गरे। उनले बलात्कार हुने देशको सूचीबाट अमेरिका टप 10 भित्र पर्ने भन्दै नेपाल धेरै पछाडि रहेको तर्क गरे। तर सरकारको तर्फबाट न्यूनीकरणमा प्रयास जारी राखेको उनको भनाइ छ। यस किसिमका घटनाहरू र प्रक्रियाहरूलाई न्यूनीकरण गर्ने र यसको रोकथामको निम्ति राज्यले आवश्यक कानुनहरू नियमहरू पनि बनाएको छ र यसको साथसाथै जनतामा एउटा जागरण ल्याउने र एउटा जनपहिचान गर्ने अभियानहरू पनि हामीले गर्दै आएका छौँ। गृहमन्त्री थापाले निर्मला पन्तको बलात्कारमा संलग्न कारबाही गर्न ढिलाइ भएको स्वीकार गर्दै अपराधीलाई कानुनी दायरामा ल्याउन प्रयास गरिरहेको बताए। बैठकमा नेपाली प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्रीले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्यामा पीडितलाई न्याय दिन नसक्नु इतिहासमै कमजोरी भएको स्वीकार गरे। यो घटना पार लगाउन नसके नेपाल प्रहरीको इज्जतमा सदाका लागि धब्बा लाग्ने उनको भनाइ छ। हामीले नै यदि सल्भ गर्न सकेनौँ भने त्यो चाहिँ नेपाल प्रहरीको इतिहासमा सदा धब्बाको रूपमा रहने भएको भएर हामी चाहिँ त्यसमा सजग छौँ र हामी सक्दो छिटो निष्कर्षमा पुग्ने गरी काम गरिरहेछौँ। गृहमन्त्री र प्रहरी महानिरीक्षक लगायतसँगको छलफलपछि समितिले बलात्कारका घटनामा संलग्न व्यक्तिलाई कुनै पनि बहानामा छुट नदिन सरकारलाई निर्देशन दिएको छ। समितिले बलात्कारका घटनामा मिलापत्र गराउने व्यक्ति र निकायलाई मतियारको रूपमा कारबाही गर्न पनि निर्देशन दिएको छ। बलात्कारको घटनामा मेलमिलाप गराउने र त्यसको लागि मध्यस्थताको भूमिका खेल्ने जो एउटा हिजोको राज्य व्यवस्थामा जस्तो पञ्चायत बसेर त्यसमा अब थुप्रै चाहिँ संलग्न हुन नहुने समुदायहरू राज्यका निकायहरू पनि संलग्न छ भन्ने खालको जनगुनासो पनि छ। जोसुकै होस्, जो कोही यो भूमिका खेल्ने, जो कोहीलाई बलात्कार घटनाको मतियारको रूपमा कारबाही गर्ने। समितिकी सभापति शशि श्रेष्ठले बलात्कारीलाई निर्मतापूर्वक सजाय दिन संविधान र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन संशोधन गर्नुपर्ने अवस्था आएको धारणा राखिन्। समितिले तत्काल कारबाही गर्ने र पीडितलाई न्याय सहितको क्षतिपूर्ति सहित शिक्षा, स्वास्थ्य, बसोबासको व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्रीले नभई पार्टीले मन्त्री छान्नुपर्ने बताउनु भएको छ। मन्त्री परिषद हेरफेरको विषयमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच छलफल लम्बिएका बेला खनालको यस्तो भनाई बाहिरिएको हो। दुईटा नेता चाहिँ एउटा विशेष परिस्थितिले दुईटा नेता बनायौँ हामीले कि दुईटा नेताहरू हुनुहुन्छ। कुनै पनि एउटा कमिटीमा एउटालाई नेता बनाउनु पर्ने नै हुन्छ। नेता भनेको फर्स्ट एमङ द इक्वल हो। नेता भनेको महाराज होइन, पार्टीभन्दा ठुलो होइन, कमिटीभन्दा माथि पनि होइन। उसले जे बोल्छ त्यही पार्टीका नीति, उसले जे सोध्छ त्यही पार्टीका नीति, त्यस्तो हुँदैन। उहाँहरू भनेको कमिटीको एउटा अंश हो। कमिटीको अंशको रूपमा नेताहरूले भूमिका खेल्नुपर्छ र हामी कमिटी प्रणालीलाई स्थापित गर्न खोजिरहेका छौँ। अहिले हरेक कुराको निर्णय कमिटीले गरोस्, व्यक्तिले होइन। यो हो टेलिभिजनको कार्यक्रम सत्य संवादमा खनालले प्रधानमन्त्री वा दुई अध्यक्ष मात्रै सर्वा नभएको दावी गर्नुभयो। उहाँले वर्तमान सरकारलाई लोकप्रिय बनाउने गरी नेकपामा छलफल चलिरहेको समेत बताउनुभयो। कार्यक्रम सत्य संवाद आज बेलुकी 9:15 बजे प्रसारण हुनेछ। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई शुक्रबारसम्म लम्बिएको छ। आज सर्वोच्च अदालतको संवैधानिक इजलासको पूर्ण इजलासमा रिट निवेदक र विपक्षी दुवै पक्षबाट बहस भए पनि अझै कानुन व्यवसायीले बहस गर्ने क्रम नसकिएका कारण शुक्रबारसम्म सरेको हो। सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले सुनवाई नसकिएकाले शुक्रबारसम्म सरेको जानकारी दिनुभयो। नेकपा उपाध्यक्ष गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा मनोनयन गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले उक्त मनोनयन बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। हामीसँग आर्थिक र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। कोरोना संक्रमणका कारण जारी लकडाउनका कारण धेरैको रोजीरोटीमा असर परेको छ। यही लकडाउनले पृथ्वी राजमार्ग स्थित गजुरी र मलेखुको बीचमा लस्करै केरा बेच्न बस्नेहरूको जीविकामा पनि ठूलो असर परेको छ। एक रिपोर्ट। व्हीलचेयरमा बसेकी यी महिला धादिङ गजुरी गाउँपालिका 2 स्थित 40 सानी माया श्रेष्ठ हुन्। सवारी दुर्घटनामा परेर हिँडुल गर्न नसक्ने श्रेष्ठको सहारा केही वर्ष यता यही व्हीलचेयर बनेको छ। उनको जिउने आधार व्हीलचेयर मात्रै नभएर केरा व्यापार पनि हो। दैनिक गुजारा चलाउन उनले घर नजिकै पर्ने पृथ्वी राजमार्गमा केरा बेच्ने गरेकी छिन्। कहिले सडेर जान्छ, त्यस्तै अर्का टोको ल्याएर कहिले तिर्नै पुग्दैन, त्यस्तो हुन्छ। सामान त्यस्तो हुन्छ, जान्छ फाटा गइरहेको छ। मैले दबाईहरू किन्नुपर्छ, खानुपर्छ, दबाईकै भरमा बाँच्नुपर्छ, के गर्नु। श्रेष्ठ मात्रै होइन, यहाँका बासिन्दाको मुख्य आय स्रोत भनेकै केरा खेती र बिक्रीबाट आउने आमदानी नै हो। लकडाउन अघि केरा बेचेर यहाँका स्थानीयले राम्रै आमदानी गर्दै आएका थिए। तर चैतदेखिको लकडाउनका कारण पृथ्वी राजमार्गमा अत्यावश्यक बाहेकका सवारी साधन चलेनन्। सवारी साधन नै नगुडेपछि केरा बिक्री हुनै छाड्यो। अहिले पनि अवस्था सुध्रिएको छैन। केरा बेचेर घर खर्च चलाउने मुस्किल परेको छ। अहिले आधी बेचिन्छ, आधी कुहाएर फ्याँकिन्छ। त्यही हो, कहिले किनेका केरा पैसा बुझाउन पुग्दैन, कहिले काहीँ बारीको केरा भयो भने अलिअलि 2-4 पैसा बिग्छ, त्यस्तै हो, अरू केही छैन। बेच्न थाला त म त लकडाउन लागिकन हो, बारीको केरा अब कसैले किन्न नि आएन, पाकेर सबै केरा जान थाल्यो। अनि लकडाउनमा अलिअलि हाम्रो धान भने नि यही, मकै भने नि यही केरा अनि आफै काटेर बेच्न आउन थाल्यो हो। यहाँ केरा खरिद गर्ने ग्राहक भनेका पृथ्वी राजमार्ग भएर चल्ने सवारी साधनका चालक र यात्रु हुन्। राजमार्ग छेउैमै लस्करै राखिएका घरिका घरि केराले सबैको ध्यान खिच्ने गरेको छ। पहेँलै र लस्करै राखिएका केराका घरिको दृश्यले जो कोहीलाई पनि
गाडीबाट उर्लेर केरा खाउँ खाउँ लाग्छ। विकास रौनियारको साथमा सम्वेक बस्नेत, यो टेलिभिजन, गजुरी, धादिङ। अब पालो खेल समाचारको। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। राजस्थान र कोलकाता तेस्रो खेलका लागि मैदान उत्रन लागेका हुन्। राजस्थान र कोलकाता बीचको खेल केही समयपछि सुरु हुनेछ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा मैदान उत्रँदा राजस्थान लगातार तेस्रो जितको खोजीमा हुनेछ। अघिल्ला 2 खेलमा जित निकालेको राजस्थान 4 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। स्टिभ स्मिथको कप्तानीमा रहेको राजस्थान कोलकातालाई हराएर अपराजित यात्रा कायम राख्ने योजनामा समेत रहनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले नेपालमा आज थप 10 जनाको मृत्यु, 1559 संक्रमित थपिए। काठमाडौँमा जोखिम बढ्दो। काठमाडौँको मनमोहन अस्पतालले दिएन स्वास्थ्यकर्मीलाई 8 महिनादेखिको तलब, 28 जना निकालिए, कर्मचारी रिले अनसनमा। बालिका बलात्कारीलाई मृत्युदण्डबारे संसदीय समितिमा बहस सुलियो। नेपालमा बलात्कारको अवस्था चिन्ताजनक नरहेको गृहमन्त्री थापाको प्रतिक्रिया। नेकपा उपाध्यक्ष गौतम विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई 2 दिन लम्बियो। मन्त्री बन्न सक्ने सरकारको अडान कायमी। र आइपिएल टी20 क्रिकेटमा आज राजस्थान र कोलकाता बीच प्रतिस्पर्धा हुँदै शीर्ष स्थानको दावेदारी यथावत राख्ने दाउमा राजस्थान। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।